हेलो फ्रेंड्स, हमें के लग सके अर्थ को जब फॉर्मेशन भाई होगा तो सबभा पैला अर्थ में डायनोसर्स आए हो डायनोसर्स पीछे हमी ह्यूमन बींग्स इसमें सर्वाइव कर बट एक्चुअली में यो छेन। सन् 2013 में क्वींसलैंड को एसोसिएट प्रोफेसर डॉक्टर एंड्री रोजफिल्ड्स ने एटा स्कॉर्पिन को फसिल्स पाँगे थी तो स्कॉर्पिन को फसिल्स हेद्दे तो कुछ साधारण सीम्पल स्कॉर्पिन हिड़ी रहा थे तो एक दुई इंच को स्कॉर्पिन थे हाई तेज साइज हेद्दे तो एकदम एट फॉक्स साइज को स्कॉर्पिन को फसिल्स थी। जब त्यो फसिल्स को कार्बन डेटिंग गर्नुभयो तुम्हाले के पता लगाउनु भयो कि त्यो फसिल्स डायनोसर्स भन्दा पनि पहिलाको पुरानो जमानाको थियो, यानी कि त्यो फसिल्स डायनोसर्स को एज भन्दा डायनोसर्स को एरा भन्दा पनि पुरानो थियो। र त्यति मात्र हैन, उहाँले अझै धेरै पनि तपाईको फसिल्सहरु पता लगाउनु भयो, जस्तै क्याट जति ठूलो साइजको जायन्ट स्पाइडर्स, अस्ट्रिच को साइजको जायन्ट ककरोच, एनाकोन्डा साइज को मिलिपाइड्स, इगल साइज को ड्रैगन फ्लाइस को फसिल्स उहाँले पनि पता लगाउनु भएको थियो। र त्यो सबलाई हेर्दाखेरि के लाग्छ कि डायनोसर्स भन्दा पहिला हाम्रो अर्थमा इन्सेक्ट्स को नै राज थियो। के यो सही हो? आजको यही भिडियोमा यही पता लगाऊ है, सो लेट्स फाइन्ड इट गोस। आजभन्दा एप्रोक्सिमेटली 600 मिलियन इयर्स पहिला स्पेसबाट हाम्रो अर्थलाई हेर्दाखेरि हाम्रो अर्थ लगभग लगभग यो सेपको हेरिन्थ्यो, जुन कि हेर्दाखेरि तपाईँले लाग्दै लाग्दैन अहिलेको अर्थसँग म्याचै हुँदैन, हामी चिन्नै सक्दैनौँ, किनकि सबै कन्टिनेन्टहरू एक आपसमा म्याच थियो र एउटा मात्र सिङ्गल कन्टिनेन्ट थियो जसको नाम थियो पेनोटिया सुपर कन्टिनेन्ट। हामी पेन्जिया भन्दा पनि पुरानोको कुरा गरिरहेछौ, पेन्जिया भन्दा पनि पहिलाको एराको, हाम्रो बुक्सहरुमा डाइरेक्टली पेन्जियाको कुरा गरिन्छ हैन, तर हामी पेन्जिया भन्दा पनि पहिलाको कुरा गर्न गइरहेका छौ। अर्थमा जमिन थियो तर जमिन उपजाऊ थिएन, जमिनमा कुनै पनि लिभिङ अर्गनिजम को कुनै पनि प्रेजेन्टेसन थिएन, कुनै लिभिङ अर्गनिजम न त कुनै एनिमल्स न त कुनै प्लान्ट्स केही पनि यसमा सर्भाइभ गरिरहेको थिएन। के एटमोस्फियर थियो तर एटमोस्फियरमा ओजोन लेयरको फर्मेसन थिएन, र ओजोन लेयर छैन भने हामीलाई थाहा छ अर्थको अल्ट्राभायोलेट डाइरेक्टली अर्थमा स्ट्राइक गर्छ, र स्ट्राइक गर्यो भने त्यो डाइरेक्टली कुनै पनि लिभिङ अर्गनिजम सर्भाइभ गर्न सक्दैन। त्यस्तै कुरा त्यो जमाना पनि भइरहेको थियो। तर हामी बायोलोजी बुक्सहरूमा सधैँ नै पढ्दै आइरहेका हुन्छौँ कि लाइफ अलवेज फाइन्ड आउट इट्स वे टु प्लोरिफ्रेट, नो, यानी कि लाइफ आफूलाई फ्लोरिफ्रेट गर्नको लागि कुनै न कुनै तरिका पत्ता लगाइ नै हाल्छ। र त्यो टाइममा पनि हामीभित्र लाइफ बिस्तारै इभल्भ हुँदै गयो इन द फर्म अफ अमिबा, र अमिबा पछि गएर अल्गीमा कन्भर्ट भयो, अल्गीमा इभल्भ भयो। र हामीलाई यो थाहा छ कि अल्गीले आफ्नो इनर्जीलाई बचाउनको लागि, इनर्जी जेनेरेट गर्नको लागि फोटोसिन्थेसिस गर्छ, र फोटोसिन्थेसिसको मतलब हो फर्मेसन्स अफ अक्सिजन, यानि कि पानीभित्र मोर एमाउन्ट अफ अल्गीको फर्मेसन्स हुँदै गयो, र सबै अल्गीले फोटोसिन्थेसिस गर्दाखेरि पानीको भित्र अक्सिजन्स लेभल पनि बिस्तारै बिस्तारै बढ्दै गयो। र हामीलाई यो थाहा छ कि अक्सिजन जुन छ पानीभन्दा लाइट हुन्छ, र त्यो अक्सिजन्सहरू पानीबाट बाहिर आएर एटमोस्फियरमा मिल्न सुरु भयो, र सिङ्गल अर्गनिजम मल्टिसेलुलरमा चेन्ज हुँदै गयो। आजभन्दा लगभग 530 मिलियन इयर्स पहिला अर्थको ओसियन्समा नै लिभिङ अर्गनिजमहरूले आफूलाई इभल्भ गरिरहेको थियो, र जस्तै यसलाई हामीले हेर्नुभएछ भने अर्थ्रोपोड्स, मोलस्क्स, वर्म्स, स्पन्जेस, गाइनोडर्म्स, गाया, एनोमेलोकारिस, ब्याक्सिया, एलुसिजिनिया, यिनीहरूको अर्गनिजम्सहरूको त्यहाँनिर बिस्तारै इभोल्युसन हुँदै गयो। साइन्टिस्टहरूले यो जुन एरा थियो यसलाई नाम दियो द क्याम्ब्रियन एक्सप्लोजन, यानि कि यो एरामा लिभिङ अर्गनिजमहरू आफूले चाँडै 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 छिटो छिटो इभल्भ गरिरहेको थियो। अब त्यो इभोल्युसन किन भएको थियो यसको बारेमा अहिले पनि साइन्टिस्टहरूले स्टडी गरिरहेको छ कि के रिजन थियो कि त्यो एरामा यति चाँडै लिभिङ अर्गनिजमहरू आफूलाई इभल्भ गर्दै। र यो पिरियडमा सिकार र सिकारी दुवैको जन्म भइसकेको थियो, बायोडाइभर्सिटी पनि पुरै इभल्भ भइसकेको थियो, फुड चेनको पनि पुरै इस्टाब्लिसमेन्ट भइसकेको थियो, र ओसियन पुरै अल्गी र मोसेसले भरेको थियो। यही एरियामा, यही एरामा पानी ओसियनको भित्र ट्रायलोबाइट्स रहन्थ्यो जो एउटा क्र्याब जस्तो हुन्थ्यो, यसको साइज पनि क्र्याब जस्तो हुन्थ्यो र यो क्र्याब जस्तै नै देखिन्थ्यो, र यसको शिकार गर्थ्यो एनोमेलोकारिस जसको साइज 200 सेन्टिमिटर, लगभग लगभग 6.5 फिटको हाइट भएको एउटा मान्छेको जति यसको हाइट थियो, यसले यसको शिकार गर्थ्यो। हामीलाई यो थाहा छ कि बायोडाइभर्सिटी पर्मानेन्ट हुँदैन, होइन, जुनसुकै अर्गनिजम पनि हुन्छ त्यो इभल्भ गर्छ, इभल्भ गरेपछि एक न एक दिन त्यसको एक्सटेन्सन्स पक्कै पनि हुन्छ, होइन। त यो जुन एरा थियो यसमा जुन सबै अर्गनिजम्सहरू इभल्भ हुँदै गयो यसको पनि एक न एक दिन फिक्स एक्सटेन्सन्स हुनेवाला थियो, र पछि एक्सटेन्सन्स स्टार्ट पनि भयो। अब पानीको भित्र त इभोल्युसन्स भइरहेको थियो, पानीको भित्र त लिभिङ अर्गनिजमहरू सर्भाइभ गरिरहेको थियो, तर पानीको बाहिर जम्पको जमिन त्यस्तै थियो, जमिनमा कुनै पनि टाइपको लिभिङ अर्गनिजम अहिलेसम्म सर्भाइभ गर्न सकिरहेको
थिएन किनकि अहिलेसम्म ओजोन लेयरको त्यहाँनिर फर्मेसन्स भएको थिएन र पानीको भित्र जब अल्गी र मोसेसको यति नै फर्मेसन्स भयो त्यहाँनिर अक्सिजनको रिजेनेरेसन हुन सुरु भयो फोटोसिन्थेसिसको कारणले गर्दाखेरि र त्यो सबै अक्सिजन्सहरू पानीबाट बाहिर आउन सुरु भयो त्यही अक्सिजन हाम्रो एटमोस्फेयरमा मिक्स भएर अनि फेरि पछि गएर ओजोन लेयरको फर्मेसन्स भयो जसको कारणले गर्दाखेरि अब ओजोन लेयरको फर्मेसन्स भएको पछि त अब जमिनमा त लाइफ पोसिबल हुन सकिन्छ किनकि डाइरेक्टली सनलाइटको रेडिएसन्स अर्थमा स्ट्राइक गर्न सक्दैन अब सिकारी र सिकारीको किनकि पानीको भित्र जति पनि अर्गनिजम थियो त्यसमा सिकारी पनि थियो सिकार पनि थियो र सिकारी कुनै सानो साइजको थिएन सिकारीको साइज एकदम ठुलो ठुलो साइजको थियो है र एउटा सिकारीको साइज हेर्दाखेरि आजको हाम्रो ग्रेट व्हाइट सार्क भन्दा पनि ठुलो साइजको त्यति साइजको सिकारीहरू त्यहाँनिर पानीको भित्र रहन्थ्यो जसको कारणले गर्दाखेरि पानीभित्र रहने अरू अर्गनिजमहरूलाई बाँच्न सर्भाइभ गर्न कठिन भइरहेको थियो उनीहरूले आफूले बचाउनको लागि पानीबाट जमिनमा आउने प्रयास गर्यो र जमिनमा आयो भने जमिनमा पछि त्यो इभोल्युसन यति फास्ट भयो कि अल्गी चेन्जेस भयो फङ्गसमा फङ्गस चेन्जेस भयो स्मल प्लान्ट्समा र स्मल प्लान्ट्स चेन्ज भयो तपाईँको 100 मिटर टल ट्रिजमा र त्यही टल ट्रिजहरू सबै एक आपसमा मिलेर पुरै अर्थमा बिग जङ्गलको फर्मेसन भयो साइन्टिस्टहरूले यो पिरियडलाई नाम दियो द कार्बोनिफेरस पिरियड यो पिरियडलाई हेरेपछि के नाम थाहा लाग्छ भने कि हामीले अन्दाजा लगाउन सक्छौँ भने कि यो पिरियडमा पक्कै पनि कार्बनको फर्मेसन धेरै भएको होला हो यो पिरियडमा धेरै नै कार्बनको फर्मेसन्स भएको थियो यो पिरियडमा ट्रिज त बढिरहेको थियो ट्रिज मरि पनि रहेको थियो अब हामीले पढेका छौँ कि कुनै कुराको इभोल्युसन्स हुन्छ भने त्यसको एक्सटेन्सन्स पनि हुन्छ त्यस्तै यो पिरियडमा ट्रिजहरूको इभोल्युसन्स भयो ट्रिजहरू धेरै ठुलो ठुलो साइजको थियो तर ट्रिज केही समयपछि मरि पनि रहेको थियो र मरेको ट्रिजलाई डिकम्पोज गर्नको लागि ब्याक्टेरियाको इभोल्युसन्स अहिलेसम्म भएको थिएन र जब ट्रिजको डेथ हुन्थ्यो ट्रिज जब मर्थ्यो त ट्रिजहरूलाई डिकम्पोज त हुँदैन थियो र त्यही ट्रिजको माथि माटो पुर्दा पुर्दै त्यो ट्रिज जमिनको भित्र एकदम तल हुँदै गयो किनकि माथिबाट माटो त्यसमा पुरिरहन्थ्यो जमिनको भित्र जब ट्रिजहरू जाँदै गयो त त्यसको माथिबाट त माटो कुर्दै गएको कारणले गर्दाखेरि तिनीहरूमा प्रेसर टेम्परेचर बढ्यो र पछि प्रेसर र टेम्परेचर बढेको कारणले गर्दाखेरि त्यही ट्रिजहरू कोइलमा चेन्ज भयो जुन कि एउटा राम्रो सोर्स अफ इनर्जी छ र यसलाई आजको जमानामा आजको बेलामा हामी लगभग फिनिस नै गरिसकेका छौँ तर त्यो बेलाको केही ट्रिजहरू कोइलमा चेन्ज भएन र त्यस्तो टाइपको ट्रिजहरूको केही फसिल्सहरू साइन्टिस्टहरूले पत्ता लगायो र त्यो साइन्टिस्ट त्यसलाई हेर्दाखेरि त्यो बेलाको ट्रिजहरू आजको ट्रिजहरूसँग लगभग म्याच हुन्थ्यो तर रिङ्समा हेर्दाखेरि केही फर्मेसन चेन्जेस थियो किनकि आजको ट्रिजहरूमा हामीले त्यसलाई काटेर हेर्छौँ भने त्यसमा डिफ्रेन्ट टाइप्सको रिङ्सहरू हेरिन्छ र त्यो रिङ्सलाई हेरेर हामीले यो अन्दाजा गर्न सक्छौँ कि यो ट्रिज कुन क्लाइमेटको छ होइन किनकि क्लाइमेट वाइज ट्रिजहरूको रिङ्स पनि फरक फरक हुन्छ होइन जस्तै ट्रेडिङ्स वाइट छ त वेदर एकदमै वार्म र वेट हुन्छ ट्रेडिङ्स यदि फाइन हुन्छ भने त्यसलाई हामी बुझ्न सक्छौँ कि त्यहाँको वेदर एकदमै कोल्ड र ड्राई हुन्छ र त्यो जुन ट्री साइन्टिस्टहरूले पाएको थियो त्यसको फसिल्सलाई हेर्दाखेरि त्यसमा कुनै पनि टाइपको रिङ्स नै थिएन अब रिङ्स नहुनुको मतलब यो हामीले अन्दाजा लगाउन सक्छौँ कि त्यो बेलामा एउटै क्लाइमेट थियो अर्थमा कुनै क्लाइमेट चेन्ज हुँदैन थियो आजको जस्तो त्यो बेला एउटै क्लाइमेट थियो र त्यही क्लाइमेटमा सबै लिभिङ अर्गनिजमहरू आफूलाई इभल्भ गर्न सुरु गरिसकेको थियो सबै एनिमल्सहरू आफूलाई सर्भाइभ पनि गरिरहेको थियो एक्चुली हामीले एनिमल्स पनि भन्न मिल्दैन होइन किनकि त्यो बेलाको त्यो एनिमल्सहरू एक्चुली अर्गनिजमहरू हामी भन्न सक्छौँ किनकि त्यो अर्गनिजमहरू साइजमा हेर्दाखेरि त एनिमल्सहरू हेरिन्थ्यो तर एक्चुलीमा तिनीहरू एनिमल्स थिएन त्यो सबै तपाईँको कक्रो के भन्छ भने इन्सेक्ट्सहरू थियो फर इक्जाम्पल यो मिलिपिडलाई हेर्नु हेर्दाखेरि यो पिक्चरमा हेर्दाखेरि एकदम सानो साइजको हेरिन्छ बट एक्चुलीमा यसको साइज हेर्दाखेरि यो एउटा हर्स जति ठुलो साइजको थियो त्यो बेला जायन्ट ड्रागन फ्लाइज पनि पाउँथ्यो जसलाई जायन्ट मेगान्युरास पनि भनिन्छ होइन त्यो त्यसले एम्फिबियन्स र भर्टी ब्रिड्सहरूको शिकार गर्थ्यो जसको हाइट र वेट हेर्दाखेरि अहिले क्रो जस्तो हेरिन्थ्यो र योभन्दा पहिला अहिलेसम्म कुनै एभिडेन्स पाएको छैन त्यही भएर साइन्टिस्टहरूले यही जायन्ट ड्रागन फ्लाइजलाई नै पहिलो अर्गनिजम बतायो जो त्यो बेला आकाशमा फ्लाई गर्ने गर्थ्यो आकाशमा उड्ने गरिन्थ्यो योभन्दा पहिला अरू कुनै लिभिङ अर्गनिजमको एभिडेन्सेस छैन तर साइन्टिस्टहरू यसमा लागेको छ कि मेबी फ्युचरमा कुनै एभिडेन्सेस पाउन सकिन्छ कि होइन जायन्ट ड्रागन फ्लाइज भन्दा पनि पहिला पुरानो कुनै एउटा अर्गनिजम थियो जो फर्स्टचोटि फ्लाई गरेको थियो यो जायन्ट ड्रागन फ्लाइजले तपाईँको एम्फिबियन्स र भर्टिब्रेट्सको शिकार गर्थ्यो तर आज हेर्नु आज टेबल टर्न भइसकेको छ यही जायन्ट ड्रागन फ्लाइज आजकल त्यही एम्फिबियन्स र भर्टिब्रेट्सको शिकार भइरहेको छ र यसैलाई भनिन्छ सर्भाइभल अफ द फिटेस्ट जो फिट छ नेचरमा त्यही मात्र सर्भाइभ गर्न सकिन्छ र भिडियोको सुरुमा हामीले 1 मिटर स्कर्पियन एक्जिस्ट गर्थ्यो त्यसको बारेमा डिस्कस गर्न खोजेको थियो तर एक्चुलीमा हेर्दाखेरि
फेरि के हामीले बुझ्न सक्छौँ कि त्यो एरामा एक मिटर ठुलो स्कर्पियन कसरी एक्जिस्ट गर्थ्यो, त्यसको रिजन थियो उसको रेस्पिरेटरी सिस्टम। अब स्कर्पियनमा तपाईँको हामीहरूको जस्तो कुनै लङ्स हुँदैन, उनीहरूले रेस्पिरेसन्स गर्छ स्किनबाट, केबाट स्किनबाट, र स्किनमा एउटा सानो पोर्स हुन्छ जसको नाम हुन्छ स्पिरेकस, त्यहीबाट उनीहरूले आफ्नो रेस्पिरेसन्स गर्ने गर्छ। र त्यो बेला अर्थमा अक्सिजन्सको लेभल एकदम ठुलो मात्रामा अभाइलेबल थियो, अक्सिजन धेरै इनफ थियो, जसको कारणले गर्दाखेरि उनीहरूले ब्रिदिङ गर्नमा, रेस्पिरेसन गर्नमा कुनै प्रब्लम भइरहेको थिएन। अब प्रब्लम नभएको कारणले गर्दाखेरि उनीहरू त्यहाँनिर इजिली सर्भाइभ गरिरहेको थियो, त्यसको रेस्पिरेटरी सिस्टम्स पनि ठुलो थियो। अहिले पनि साइन्टिस्टहरूले एउटा सानो एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि एउटा स्कर्पियोनलाई सानो ल्याबभित्र मोर एमाउन्ट अफ अक्सिजन दिँदाखेरि उसको जुन न्यू जेनेरेसन्स थियो त त्यसको साइज पनि बढ्दै गएको साइन्टिस्टहरूले यो एक्सपेरिमेन्ट गरेर रिजल्ट पाएको छ। अब यसबाट हामीले यही पत्ता लगाउन सक्छौँ, यही बुझ्न सक्छौँ कि त्यो एरामा यानि कि डाइनोसर्सभन्दा पहिला अर्थमा एक्चुअलीमा हेऱ्यो भने कक्रोचहरू या इन्सेक्ट्सहरूको राज्य पक्कै पनि थियो, किनकि त्यो बेला हाम्रो अर्थकुमा अक्सिजन्सको लेभल अहिलेको भन्दा 15% बढी थियो, जसको कारणले गर्दाखेरि तिनीहरूको साइज पनि ठुलो थियो र साइज ठुलो भएको कारणले गर्दाखेरि उनीहरू इजिली एक सर्भाइभ पनि गरिरहेको थियो। तर हामीलाई यो पनि थाहा छ कि कुनै पनि कुराको इभोल्युसन्स हुन्छ भने त्यसको एक्सटेन्सन्स पनि हुन्छ, र अर्थ त्यति बेला एक्सटेन्सन्सको लागि रेडी थियो। र त्यति बेला पनि मास एक्सटेन्सन्स भयो, जसलाई साइन्टिस्टहरूले नाम दिएको छ द पर्मियन मास एक्सटेन्सन। त्यति बेला सबै टेक्टोनिक प्लेट्सहरूको मुभमेन्ट भयो, जसको कारणले गर्दाखेरि चारैतिर भोल्कानिक इरप्सन्स भयो। भोल्कानिक इरप्सन्स भएपछि सल्फ्युरिक ग्यासेसको प्रोडक्सन्स भयो, सबै सल्फ्युरिक ग्यासेसहरू एटमोस्फियरमा मिक्स भयो, र एटमोस्फियरमा मिक्स भएपछि त्यहाँनिर सल्फ्युरिक एसिड रेनको एकदम वर्षा हुन सुरु भयो। पुरै अर्थ हाम्रो कार्बनले भरिहाल्यो, जसको कारणले गर्दाखेरि जति पनि ठुलो अर्गेनिजम्सहरू थियो सबैको एक्सटेन्सन्स भयो। र हामीले यो पनि पढ्दै आएका छौँ, हामीले यो पनि थाहा छ अहिलेसम्मको जति पनि स्टडी गरेको छ त्यसको बेसिसमा, कि जहिले पनि मास एक्सटेन्सन्स भएको छ, जुन टल अर्गेनिजम छ, जुन ठुलो साइजको अर्गेनिजम्सहरू छ त्यसको एक्सटेन्सन सधैँ भएको छ, र जुन सानो साइजको अर्गेनिजम्सहरू छ त्यही नै नीतिहरू नै कुनै सानो के भन्छ भने होलमा लुकेर होइन कहीँ कुनै सानो आफ्नो घर बनाएर बस्दाखेरि उनीहरूको सर्भाइभल भएको पाइन्छ। तर ठुलो ठुलो अर्गेनिजम जति पनि थियो सबैको एक्सटेन्सन्स भएको पनि हामीले पाइन्छ होइन। त्यस्तै ठुलो जति पनि त्यो बेलाको कक्रोचहरू थियो, जति पनि ठुलो साइजको इन्सेक्ट्सहरू थियो सबैको एक्सटेन्सन्स भयो, र सानो साइजको अर्गेनिजम्सहरूको सर्भाइभल भयो, र उनीहरू नै पछि गएर फेरि इभल्भ हुँदै आएर अनि अर्को अर्गेनिजम्स